नमस्कार तथा शुभ सन्ध्या शुभरात्रि आदरणीय दर्शकवृन्द। अहिले हामी दियालो पोस्ट अनलाइन मार्फत हामी जोडिसकेका छौँ रात्रिकालीन विशेष साहित्यिक कार्यक्रम लिएर। आज विशेष गरेर सम्पूर्ण दर्शकवृन्दका लागि मैले एउटा सुन्दर उपन्यास लिएर आएको छु। प्रदीप नेपालद्वारा लिखित अनौठो प्रेम कहानी, अनौठो प्रेम कथा। यो 2063 सालमा प्रकाशित यो सुन्दर उपन्यास हो। उपन्यासको शीर्षक अनौठो प्रेम कथा छ। यो अनौठो प्रेम कथाका लागि रमेश विकलले दिनुभएको एउटा सानो भूमिका म यहाँ पहिले कोट्याउन चाहन्छु। सामान्यतया हामी साहित्यमा, सिनेमामा अनगिन्ती प्रेम प्रसङ्गहरू पढ्दै हिँड्दै आएका छौँ। ती कथाहरूमा एक नायक हुन्छ, एउटी नायिका। अझ अधिकांश सिनेमा र कथाकृतिहरूमा त खलनायक भिलेन पनि हुन्छ। नायक र नायिका स्वतः नारी हुन्छे, नायक पुरुष र नायिका स्वतः नारी हुन्छे र प्रेम भन्ने बित्तिकै हाम्रो मानसिकताले तुरुन्तै पुरुष र नारी बीचको यौनजन्य प्रेम भन्ने कुरालाई पक्रिहाल्छ। हाम्रो कुसंस्कार युक्त मनले प्रेम शब्द अति पवित्र हुन्छ र यसको रूप दाजु बहिनी, दिदीभाइ, आमा छोरा, बाबु छोरा, साथी साथी बीचमा पनि फुलेको हुन्छ र त्यो फुल जत्तिको पवित्र र सुन्दर हुन्छ भन्ने कुरालाई ग्रहण गर्नै सक्दैन र सकिरहेको पनि छैन। हो, नवपुस्तामा भने त्यो नयाँ धारणाले सनै सनै ग्राह्यता पाउँदै आएको छ, तर रूढिगत संस्कारको अवशेष अझै पूर्ण रूपले पुछिसकेको छैन। परिप्रेक्ष्यमा यो अझै संशयकै स्तरमा, धर्मकै बिन्दुमा अड्किएको छ। पुरानो संस्कार अनुसार प्रेम कथामा नायक नायिकाको बीचको प्रेम प्रसङ्ग नितान्त नारी पुरुषको यौनजन्य आकर्षण मानै रुमलिन्छ। त्यसमा मुख्य वियोगका आँसु अथवा मिलन योगका हाँसोले नै ओतप्रोत हुन्छ अन्त्यसम्म। खलनायक समेत रहेको प्रेम कथाको संयोगान्त र वियोगान्तमा चाहिँ त्यसको कारणीमा त्यही खलनायकले दुष्ट भूमिका खेल्छ। कथा त्यो त्रिकोणात्मक भएर आदिदेखि अन्त्य हुन्छ। यो रमेश विकलको यस उपन्यासप्रतिको आफ्नो धारणा हो। आदरणीय दर्शकवृन्द, हामीले यो उपन्यासलाई 2 चरणमा विभाजन गरेका छौँ, आज र भोलि। सम्भव भयो भने हामीले पर्सि पनि यो वाचन गर्नेछौँ। यदि सिद्धिएन भनेपछि मैले खण्ड खण्ड गरेर वाचन गर्नेछु। अबको 1 घण्टा करिब 10 बजेसम्मका लागि आजको रचना वाचन विशेषमा प्रदीप नेपाल, जो नेपाली राजनीतिमा पनि चर्चित व्यक्तित्व हुन् र नेपाली साहित्यमा पनि चर्चित व्यक्तित्व हुन्। हामीले नेपाली राजनीतिमा प्रदीप नेपाललाई त चिनौँ, तर साहित्यमा त्यति राम्रोसँग चिनेको सायद लाग्दैन। त्यसैले आज गुमनाम साहित्यकार प्रदीप नेपालद्वारा लिखित यो अनौठो प्रेम कथा अर्थात् अनौठो प्रेम कहानी शीर्षकको उपन्यास लिएर म आएको छु। अब यो उपन्यासको वाचन म यसरी सुरु गर्छु। न त नदी भन्न मिल्थ्यो त्यसलाई, न नाली नै। त्यहाँ बग्ने पदार्थलाई पानी भन्न मिल्दैनथ्यो, त्यसैले त्यो नदी थिएन। तर त्यो ठुलो नालीमा पानीको मात्रा बढी थियो, त्यसैले त्यसलाई पानी होइन पनि भन्न हुँदैनथ्यो। 2 किनारको बीचबाट बग्ने त्यो पदार्थको रङ फिक्का कालो थियो। त्यसलाई हेर्दा यस्तो लाग्थ्यो पुरानो भएर खुइलिएको भक्तपुरे टोपी तरल पदार्थमा रूपान्तरित भएर मैदानमा सललल बगिरहेछ। अथवा तपाईँ यसलाई मट्टीतेलको मात्रा बढी भएको डढेको मोबिलको अनुहारमा पनि सम्झिन सक्नुहुन्छ। कलौसो कालो धुवाँसो लिपिएको पानी जस्तो त्यो तरल पदार्थबाट बेला मौकामा चिताइ नसक्नुको दुर्गन्ध ह्वास्स निस्कन्थ्यो। त्यो दुर्गन्धले तपाईँलाई घर छेउैबाट वाफ उडाउँदै बगिरहेको नालीको सम्झना गराउँथ्यो। हामीलाई जस्तो सायद अरूलाई लाग्दैनथ्यो, त्यसैले त्यसलाई नदी भन्थे मानिसहरू। नदीका छिमेकीहरू मात्र होइनन्, देशभरिका मात्रले पनि होइन, देशाभरका मानिसहरू पनि त्यसलाई नदी नै भन्थे। एक खालका मानिसहरू त त्यसैलाई पवित्र नदी भन्थे। त्यसमा नुहाउन पाउँदा सिधै भगवानको काखमा बस्न पाइन्छ भन्थे। जति कालो भए पनि त्यहाँको पानीले निधारमा आचमन गर्न पाउँदा भगवानको विश्वरूप देखिन्छ भन्थे। आस्थाको त्यो भावनालाई सम्मान गर्दै यो आख्यानमा त्यसलाई नै नदी भनिनेछ। तपाईँ आफ्नो इच्छाले त्यसको नाम राख्न सक्नुहुनेछ। त्यसलाई बागमती भन्नुहोस् या विष्णुमती अथवा इच्छुमती भन्नुहोस्। भन्नै रहर लाग्छ भने तपाईँ त्यसलाई कोशी या नारायणी पनि भन्न सक्नुहुन्छ। आखिर नदीभन्दा ठुलो नदीको नाम पनि त नदी नै हुन्छ। अहिलेको सजिलोको लागि हामी त्यसलाई नदी मात्र भनौँ।
कथा काठमाडौँकै हो। कथा काठमाडौँकै हो। काठमाडौँलाई मित्र राष्ट्रसँग जोड्ने एउटा राजमार्ग छ। त्यो तपाईँ हामी सबैले जानेकै कुरा हो। त्यही राजमार्गमा चिप्लिन थाल्नुपर्छ त्यहाँ पुग्न। राजमार्गको पातलो ओह्रालोमा उत्तरतिर लाग्ने एउटा बाटो, राम्रो बाटो भेटिनेछ। त्यसलाई तपाईँले नै एउटा कुनै नाम दिनुभए हुन्छ, शान्ति मार्ग भने पनि भो, प्रजातन्त्र गोरेटो भने पनि भो। मनले मान्छ भने उकालो, शान्ति उकालो अथवा प्रजातान्त्रिक ओह्रालो भने पनि हुन्छ। बाटो सिधा छ, कतै नमोडिएको, कतै नबटारिएको। सिधा 500 मिटर अगाडि गएपछि त्यो बाटो देब्रेतिर कुइक्क घुम्छ। त्यसलाई नछोड्नुहोस्। तपाईँको नाक अघिल्तिर एउटा मन्दिर शैलीको सेतो घर ठिङ्ग उभिन्छ। तलदेखि माथिसम्म निहालेर हेर्नुहोस्। बुङमती र भक्तपुरमा बनेका प्राचीन शैलीका झ्यालढोकाले सिँगारिएको त्यो घरभित्र 24 घण्टा जीवन प्रवाहित भइरहन्छ। त्यो भ्युझिरहन्छ, तर 24 घण्टाको अनिदोका कारण त्यसका आँखाहरू शङ्कर लामिछानेले वर्णन गर्नुभएको अर्धमुदित नयन जस्तै देखिरहन्छन्। भुइँ समेत जोड्दा त्यो घरमा 5 वटा तलाहरू छन्। भुइँ तलाको बारेमा सबैभन्दा पुछारमा भनौँला। पहिलो तलामा हाजिर कापी, हिसाब किताब, जोड घटाउको काम हुन्छ। त्यसलाई प्रशासन शाखा भनिदिए हुन्छ। दोस्रो तलामा एउटा ठुलो सभाकक्ष छ। त्यसको आडैमा अर्को सानो समकक्ष पनि छ। ठुलो सभाकक्ष वक्ता मञ्च र श्रोता मञ्चमा बाँडिएको छ भने सानो सभाकक्ष अण्डाकार टेबल वरिपरि छरिएर सुतेको छ। तेस्रो तलामा एकातिर छन् बग्रेलती कम्प्युटर र त्यो सँगै खेल्ने भाइ बहिनाहरू। त्यसको अर्कापट्टि छन् सम्पादक र उपसम्पादकहरू। चौथो अर्थात् सबैभन्दा माथिल्लो तलामा बस्छन् कम्पनीका अध्यक्ष, उपाध्यक्ष, सचिव अनि कार्यकारी निर्देशकहरू। कथा त्यही घरको भुइँ तलोबाट सुरु हुन्छ। त्यो तलो सङ्गमरमरको सेतो र चिल्लो ढुङ्गामा थचक्क बसेको छ। अग्लो छत छ। भुइँ तलाको काठमाडौँका लागि पटक्कै नसुहाउने 14 फिट अग्लो छतमा कलाकारिता समेटिएको छ। तर बिहारी कलाकारको भएर होला न त्यसमा भारतीय कलाको सुन्दरता छ, न नेपाली कलाले नै त्यहाँ रमाउने मौका पाएको छ। रङ्गी-चङ्गी बुट्टाहरू छन् छतमा, तर ती बुट्टाहरूसँग दिङ्ला जाने बाटोमा पर्ने 3 तलेको चित्रगुप्तको कलात्मक घरका कलाकृतिहरूको जस्तो सुन्दरता कतै छैन। यो त कला होइन, एक्कासी चम्किएको चट्याङको उज्यालो जस्तो छ। आँखा ताने गरी चरक्क चर्किएको, रङले विरक्ति र सङ्गमरमरको भुइँ निहालिरहे जस्तो। सङ्गमरमरमा पल्टिएको भुइँ तलो आफ्ना उदास र चिसा आँखाले तपाईँलाई ढोकामा स्वागत गर्न आइपुग्छ। अनौठो ढङ्गले खाली देखिन्छ त्यो भुइँ कोठा। हुने खाने मान्छेको घरमा उभिएर फ्यालिएको कोठा जस्तो। अनौठो ढङ्गले खाली देखिन्छ त्यो भुइँ कोठा, हुने खाने मान्छेको घरमा उभिएर फ्यालिएको कोठा जस्तो। मूल ढोका साह्रै फराकिलो छ। ढोकाको सिधा भित्तामा अग्लो टेबल र त्यस्तै कुर्सी देखिन्छन्। कुर्सीको दाहिनेतिर साँघुरो बिजुली भर्याङ छ। काठमाडौँमा फराकिला बिजुली भर्याङहरू नयाँ शताब्दीसँगै बढी प्रयोगमा आउन थालेका हुन्। बिजुली भर्याङको आडैमा माथिसम्म जाने सिमन्टीको भर्याङ छ। भर्याङको पल्लो छेउमा अग्लो घरको भित्तो छ। त्यसरी दाहिनेतिरको लङ समाप्त हुन्छ। कुर्सीको देब्रेतिर पनि फराकिलो ठाउँ छ। फराकिलो ठाउँको बीचमा एउटा गोलो टेबल र 4 वटा त्यसलाई सुहाउँदिला तर सादा प्लास्टिकका कुर्सीहरू छन्। टेबलमाथि छरपष्टिएका अखबारहरू छन्। केही पत्रिका पनि छन्। हेर्ने बित्तिकै थाहा हुन्छ। भुइँ तलामा 4 जना मानिसलाई मात्र बस्ने गरी स्वागत गरिन्छ। त्यसैले आम रूपमा आगन्तुकहरू रिसेप्सनमा उभिएर कुरा गर्छन् र आफ्नो काम सकेर हिँडिहाल्छन्। कति राम्रो व्यवस्था! यही राम्रो व्यवस्था सम्हालेर भुइँ तलाको कुर्सीमा बस्ने, घरको बारेमा सोधपुछ गर्न आउने जो कोहीसँग पनि मुसुक्क हाँसेर बोल्ने, 1 घण्टामा दर्जनौं टेलिफोनको जवाब दिने कर्मचारी नै प्रस्तुत उपन्यासकी नायिका हो। जेठ 4 गते बानेश्वर। प्रिय, उज्यालो आकाशमा पनि ताराहरू देखिएका छन् आज। छासछुस पानी परे पनि अझै बर्खा लागिहालेको छैन। त्यसैले मैले आज घरको छतमा धेरै बेर बिताएँ। म छतमा चढ्दा साँझको 8 बजेको थियो। भर्खरै अँध्यारो ओर्लिन थालेको थियो धरतीमा। गोदावरीबाट उकालो चढेर फूलचोकीको टुप्पामा पुगेपछि थाकेको मान्छे जसरी पूर्णचन्द्रको टीका लगाउन हिँडेको जुन खुइ खुइ गर्दै आकाशको उकालोमा चढिरहेको थियो, आकाश गीतहरूमा वर्णन गरिएको जस्तै कञ्चन थियो। अहम एक टुक्रो बादल पनि थिएन कतै। जुनको उज्यालो घरको छतमा असरल्ल परेर छरिएको थियो।
तर आकाशमा ताराहरूको बिस्कुन छरिएको हुनाले भुइँको जुन आकाशका ताराहरूको बिस्कुनमा हराए जस्तै लाग्थ्यो। आकाश शीतल थियो कि धरती शीतल भएको हो भनेर धेरै बेरसम्म छुट्याउन सकिनँ मैले। छिनछिनमा सिरसिर बतास चल्थ्यो। त्यो हिमालबाट ओर्लिएको हो कि आकाशबाट झरेको हो छुट्याउनै सकिँदैनथ्यो। जेठ महिनाको गर्मीले काठमाडौँलाई कसरी समात्न थालेछ अघि। केही साल पहिले हामी आलो पालो आलापोर्टको हाइस्कुलमा पढ्थ्यौँ। विद्यार्थी र शिक्षकहरू बीचको सम्बन्ध आज जस्तो व्यापारिक भइसकेको थिएन। शिक्षकहरू कक्षा कोठामा 45 मिनट बिताउनलाई आफ्नो दायित्व निर्वाह ठान्दैनथे। शिक्षकहरू बाबु हुन्थे, आमा हुन्थे, दाजु र दिदीहरू हुन्थे। विद्यार्थीहरूप्रति ठूलो जिम्मेदारी महसुस गर्थे। शिक्षकले विद्यार्थीलाई आफ्नै सन्तान ठान्थे, आफ्नै भाइ बहिनी ठान्थे। ओहो, कति सुन्दर सम्बन्ध थियो शिक्षक र विद्यार्थीको त्यो। सोनाम सर हामीलाई विज्ञान पढाउनुहुन्थ्यो। आज भोलि उहाँलाई मैले कुनै स्कुलको शिक्षक भएको सुनेकी छैन। शिक्षकहरूको कार्यक्रमका समाचारमा पनि उहाँ लेखिनु भएको छैन। औँसीको आसपासका रातमा सोनाम सर हामी विद्यार्थीहरूलाई स्कुलको आँगनमा बोलाउनुहुन्थ्यो। कहाँ हुनुहुन्छ सोनाम सर आजभोलि? त्यति बेला हामी विज्ञानमा रुचि राख्ने विद्यार्थीहरू चाँडै भात खाएर चौरमा भेला हुन्थ्यौँ। सर हामीलाई आकाशका ताराहरू देखाउँदै तिनको चिनारी दिनुहुन्थ्यो। सप्तर्षिलाई मैले त्यसै बेलादेखि चिन्न थालेकी हुँ। उल्टो प्रश्न चिन्ह जस्तो देखिने त्यो तारा समूह शून्य आकाशमा सधैँ हेरिरहन मन लाग्ने खालको हुन्थ्यो। सोनम सरले नै मलाई त्रिकुटीको तेर्सो धर्सो चिनाउनु भएको हो। उत्तरी ध्रुवको नजिक बसिरहेको जस्तो लाग्ने ध्रुव ताराको मसिनो टिकोलाई मैले त्यसै बेलादेखि ठम्म्याउन थालेकी हुँ। ठम्म्याउनै गाह्रो पर्ने ध्रुव तारो चिनाउन सरले 5 वटा रात बिताउनु परेको थियो। तर आजको रात औँसीको रात थिएन। आज त पूर्णिमाको सेरोफेरो थियो। यति हुँदाहुँदै पनि मैले विज्ञानको सरले पढाउनु भएको त्यो रातलाई सम्झेँ। परम्परामा रगत जसरी भिजेको माया कहाँ गयो हँ? के जीवन व्यापार मात्रै हो? सम्झिँदा सम्झिँदै मेरो मन रोह्यो। बेसरी टाउको झड्कारे मैले। के को सम्झना भयो? के हामीले गुमाउँदै गएको आफ्नो सभ्यताको, आफ्नो संस्कारको माया हो यो? इतिहास फर्किँदैन। मान्छेले इतिहासलाई फर्काउने कोसिस गर्यो भने मान्छे जीवनका लागि असान्दर्भिक हुन्छ। इतिहासलाई फर्काउनु भनेको हुर्किएका हामीहरू फेरि बालापनतिर जानु हो। यस्तो कहिले हुन्थ्यो र? सत्य जान्दा जान्दै पनि मेरो मन धेरै बेर आकाशका ताराहरूसँग तरङ्गित भइरह्यो। मलाई मनपर्ने सबै थोक फिर्ता भइदिए हुन्थ्यो जस्तो लागिरह्यो। मेरो बालापन, मेरा साथी सङ्गीहरू, मैले खेलेको मैदान, मैले खेपेको सबै सुख, सबै सिनेमाका दृश्यहरू जसरी मनको आँखाबाट सललल बगेर गए मन हुडलिए जस्तो भयो। सुख सम्झिँदा पनि किन मन पिरोलिन्छ? मन अलमलिन खोजेपछि म पाइताला चालेर आफ्नो कोठामा ओर्लिएँ। कोठाका बत्तीको उज्यालोमा नुहाइरहेको थियो। कोठा बत्तीको उज्यालोमा नुहाइरहेको थियो। तपाईँले एक दिन भन्नुभएको थियो नि, सके बिर्सिनुभयो होला, घरको कोठामा गुलाफी रङ लगाउनु, त्यो मन पर्दैन भने कोठामा उज्यालो पहेँलो रङ लगाउनु। यी दुई रङहरू प्रेम, स्नेह, सौहार्दता र फराकिलोपनका सूचक हुन्। दुई रङ मन परेनन् भने सेतो लगाए पनि हुन्छ, त्यो शीतलता हो, स्निग्धता हो। 1 महिना लागेको थियो मलाई कोठामा रङ लगाउन। बुवा आमाले नमानेर होइन, मैले नै रङ नछानेर त्यति ढिलो भएको। खैरो प्लास्टरको भित्तामा म एकछिन पहेँलो रङ पोतेर निहाल्थेँ। त्यो मलाई राम्रो लाग्थ्यो। कहिले देब्रेतिर ढल्किएर, कहिले दाहिने निहुरिएर म रङको फराकिलोपन केलाउन खोज्थेँ। आहा, कति राम्रो, कहिले नछोडौँ जस्तो। अकस्मात तपाईँको गुलाफी रङको अर्ती मेरो मनमा ठ्याङ्ग गरेर बजारिन्थ्यो। म हतार हतार गुलाफी धर्काहरूलाई भित्तामा पोख्दथेँ। त्यो अझ झन् सुन्दर देखिन्थ्यो। सेतो रङको त कुरै भएन। विद्यार्थी हुँदादेखि नै मलाई सेतो मन पर्थ्यो। म पाएसम्म सेतो रङको लुगा लगाउँथेँ। मैले रङ छान्न सकिनँ। एक दिन दाइले भन्नुभयो, यो टिकाका दिन हामीले घर सर्नै पर्छ। यो केटीले रङ नछानेर हैरान पारी। यसलाई मन पर्ने भनेको पहेँलो गुलाफी र सेतो रङ हो। पहेँलो र गुलाफीलाई मिलाउँदा सेतो हुन्छ। भन्ठानेर अब कोठाहरूमा रङ रोगन सिद्ध्याउनु पर्छ। सबै कोठामा सेतो रङ लगाउनु पर्छ। कोठा उज्यालो हुन्छ। मैलो लाग्यो भने पनि तुरुन्तै देखिन्छ। सरसफाइ गरिरहनु पर्ने हुन्छ। त्यही ठिक हुन्छ। ठुलो समस्याबाट पार पाए जस्तो लागेको थियो त्यति बेला। मैले खुसी भएर दाइलाई गमलङ्ग अँगालो हालेकी थिएँ। दाजु बहिनीको पिरती देखेर आमा बाबा दङ्ग पर्नु भएको थियो। अरू बेला सेतो रङको महत्ता यति साह्रो अनुभूति गरेकी थिइनँ मैले। घर बनाएकै पनि त 5 वर्ष भइसक्यो। 3 वर्ष भनेको 1000 भन्दा बढी रात होइन र?
त्यत्रो समय बित्दा पनि कोठा कति सेतो छ भन्ने थाहा हुन सकेको थिएन। घरमा फेरि एकपल्ट रङ थप्नुपर्छ कि भनेर नयाँ वर्षका दिन कुरा भएको थियो। नपर्ने रहेछ। आज कोठामा पस्नासाथ कोठाको उज्यालोपन देखेर म छक्क परेँ। त्यो रात चन्द्रमालाई धरतीमा स्वागत गर्न ओछ्याइएको सेतो बादलको बिछ्यौना जस्तो पो देखियो। कति लामो गन्थन लेख्न मन लागेको थियो होला। तपाईँलाई सम्झेर डायरीमा शब्द कोर्न थाल्दा समय रोकिए कति जाति हुन्थ्यो जस्तो लाग्छ। आजको दिन हाम्रा लागि असाध्यै राम्रो रह्यो। छक्क पर्नुभयो। काठमाडौँको 1 नम्बर क्षेत्रकी केटी आजको दिन हाम्रा लागि असाध्यै राम्रो रह्यो भन्छे। तर यो त्यस क्षेत्रकी केटीको खुसी होइन। त्यो खुसी हो एउटी कर्मचारी केटीको। हामी र संसारका बीचमा कति ठुलो भेद छ अघि। दाईको आँखाबाट बगेको आँसु थामिएको छैन। समाचार सुनेदेखि उहाँका आँखा निदाएको छैन। बुबाले लामो सुस्केरा काट्दै भन्नुभयो, असल मान्छेलाई भगवानले धरतीमा धेरै दिन बस्न दिँदैनन्, चाँडै बोलाउँछन्। आमाले मेरो टाउकोमा हात राखेर भन्नुभएको थियो, लाखौँलाई रुवायो, यस्तो मान्छे अब नेपालमा कहिले जन्मिने होला र। तर हामीले काम गर्ने घरमा आज खुसी बाँडियो। हामी र दुनियाँका बीचमा कति गहिरो खाडल छ भनेर सोच्दा म आफैसँग लजाउने गर्छु। मुलुकको एउटा ठुलो पङ्क्ति हिक्का छोडी रोइरहेको छ। हजारौँका आँखाबाट बगेको आँसुले धाराको पानी सम्झाउँछ। तर आज हामी सबै हाँसिरहेका छौँ, रमाएका छौँ र व्यवस्थापनले हामीलाई आज 300 रुपियाँ बराबरको कुपन बाँडेको छ। हाम्रो व्यापार यसरी नै फस्टाइरह्यो भने आगामी महिनादेखि मेरो तलबमा 300 रुपियाँ थपिनेछ। प्रसङ्ग सायद तपाईँले बुझ्नुभयो होला, होइन? नेपाली राजनीतिका एकजना ठुलो नेताको मृत्यु भयो। दुर्घटना भनिएको छ त्यसलाई। त्यसको सबैभन्दा राम्रो समाचार राम्रै अखबारले छाप्यो। उज्यालो पनि हुन नपाउँदै हजारौँ प्रति बिक्यो। तपाईँ कल्पना गर्न सक्नुहुन्न। हप्ता दिन अघिसम्म 8-10 हजार प्रति छापिने अखबारले 65,000को सङ्ख्या नाग्यो। हाम्रा सरहरूको खुसीको ठेगानै भएन। उहाँहरूले 25-30 हजारको अनुमान गर्नुभएको थियो। 50 को त कल्पना समेत गर्नुभएको थिएन। तर दोब्बर पो बिक्यो। एकैचोटि वात्तै बढ्यो अखबारको बिक्री। सरहरूले आजको स्टाफ मिटिङमा भन्नुभयो, यसलाई टिकाउन गाह्रो हुन्छ, तर पनि 50 भन्दा तल झर्न नदिने कोसिस गर्नुपर्छ। बाहिर सबैले शोक मनाउनुपर्छ, तर तपाईँहरूलाई थाहा होस्, तपाईँहरूको जागिर अब सुनिश्चित भयो। हाम्रो व्यवस्थापनले अखबारलाई 40,000 भन्दा तल झर्न दिने छैन। अब चिन्ता नगर्नुहोस्, ध्यान दिएर काम गर्नुहोस्, अखबारलाई उत्कृष्ट बनाउनुहोस्। जागिरीका लागि यो सुसमाचार भएन र? तर यो समाचारलाई म आफ्नै घरमा कसैसँग बाँड्न सक्दिनँ। यो खबर सुन्ने बित्तिकै बुवाले तेरो छोटो बुद्धि र आयु लामो होस् भन्नुहुनेछ। त्यति बेला मलाई जन्माउने आमाले भन्नुहुनेछ, तेरो मृत्युमा हामी कसैको आँखामा आँसु आउनु पर्ने छैन। दाईले आजसम्म गरेको मायाको ब्याज समेत चुक्ता हुने गरी गालामा चर्को चड्कन दिनुहुनेछ। उहाँको हातको चुटाइ परेको मेरो गालाको सिँगार पटार नगरी भोलि मैले अफिस जाँदा मेरा दौतीहरूले तैँले कुनै क्रिम प्रयोग गरिस् भनेर सोध्नेछन्। कस्तो अनौठो सुखको अंशियार भएँ म। आफ्नै परिवारसित पनि बाँडचुँड गर्न नसक्ने। अब त सबै कुरा थाहा भयो नि, होइन? मदन भण्डारीको निधनमा यति बेला सारा देश रोइरहेछ। लाखौँ युवाहरूको आँखाले निद्रा देवीलाई आफै खेदेको छ। मान्छेको भोक मरेको छ, उत्साह समाप्त भएको छ, जीवनप्रतिको विश्वास टुटेको छ। उहाँको परिवार झन् कति रन्थनिएको होला। परिवारभन्दा ठुलो चोट उहाँका पार्टीमा परेको होला। उहाँको निधनले सिङ्गो पार्टीलाई नै टुहुरो बनाएको होला। उहाँको पार्टीसँग हाम्रो कुनै दुश्मनी छैन। उहाँको पार्टी टुहुरो भइदिँदा हामीलाई अतिरिक्त आम्दानी थपिएको छ। उहाँको आफ्नो सन्तान क्रियाको टालो पनि बेर्न नसक्ने गरी पछारिएको छ र हामी दुवै हातले आफूताली सोहोरिरहेका छौँ। पहिलोपल्ट मलाई लाग्यो हामीले गर्ने काम सुनधाराका मासु पसलेहरूको जस्तै हो। उनीहरू जति धेरै खसी काटियो त्यति धेरै खुसी हुन्छन्। हामी पनि जति ठुला मानिसहरू मारिए त्यति नै धेरै खुसी हुने रहेछौँ। के हाम्रो पेसामा संवेदना हुँदैन? जेठ 8 गते, बानेश्वर। प्रिय, हिजो मैले तपाईँलाई छर्लङ्ग उघरिएको दिनको उज्यालोमा रुँदै रुँदै हिँडेको देखेँ। म रोइरहेछु भन्ने तपाईँलाई थाहा भएको थिएन होला। बाटामा एक्लै हिँड्दा रुने कुरै भएन। कार्यालयमा उसै पनि अरूले रुनु वर्जित छ, अहिले पनि रुन वर्जित छ। त्यसले म सबै यात्राको किनारमा ठिङ्ग उभिएँ। मान्छेको त्यो समुद्रमा तपाईँ पीडाले छटपटाइरहेको सुन्दर मासु जस्तो हुनुहुन्थ्यो मेरा लागि। हुन पनि मान्छे बगुन्द्रै भेला भएका थिए। एउटा मान्छेका नाममा यति धेरै मलामी हुन्छन्, मैले त कल्पना पनि गरेकी थिइनँ। 3 लाख मान्छे सडकमा हिँडे भन्थे हाम्रा साथीहरू। हो,
होला पनि मैले तपाईँलाई दिल्ली बजारको ओह्रालोमा देखेँ। तपाईँका आँखाबाट अटुट बगिरहेको आँसुले मेरो मुटु कटक्क खायो। कहाँबाट छिच्योले पीडाले तपाईँलाई? तपाईँका पाइलाहरू एक तलामा हिँडिरहेका थिए। तपाईँको हात पनि अघि पछि गरिरहेकै थियो। घरिघरि त्यो गालाको आँसु पुस्न उठ्थ्यो। उठेको त्यो हात नेताको सम्मानमा सलामी दिन उठे जसरी तुरुन्तै तल झरिहाल्थ्यो। थुप्रै मान्छेहरू कुहाँ कुहाँ रोइरहेका थिए। ठुला मान्छेहरू त्यसरी रोएको त मैले कहिले देखेकी थिइनँ। आफू वरिपरिको संसारलाई सुनसान हुने गरी बिर्साइदिन सक्ने कस्तो पीडा। केटा मान्छेहरू मात्र होइनन्, केटी मान्छेहरू पनि त्यत्तिकै रोइरहेका थिए। तपाईँलाई त थाहा भएन होला, रुनीहरूको लाम हेर्दै म धेरै बेर ओह्रालोको पिपल बोटको चौतारीमा उभिरहेँ। आँखा रातो नभएको त एकजना पनि थिएन। मदन भण्डारीकी आमाले आफ्नो छोराको निधनमा देश गङ्गा बगाएर रोला भन्ने कल्पना गर्नुभएको थिएन? थियो त? पक्कै पनि थिएन होला। मानिस नसकिएको देख्दा एकछिनपछि म छक्क पर्न थालेँ। सब यात्राको शिर बानेश्वर चोकमा गएर विलिन हुँदासम्म पनि ओह्रालोमा मानिसहरूको हुल सकिएको थिएन। मानिसहरू लाइनमा थिएनन्, भिड नै भिड थियो, 1.5-2 किलोमिटर लामो। ओहो, कति महान मान्छे! 4 वर्ष अघिसम्म कसैले चिनेका थिएनन्। मैले कुनै अङ्ग्रेजी पत्रिकामा, सायद न्युजविक हो कि, कार्ल मार्क्स लिभ्स इन नेपाल भनेर मदन भण्डारीलाई चित्रित गरेको अन्तर्वार्ता पढेकी थिएँ। बेजोडको थियो त्यो अन्तर्वार्ता। मदन भण्डारीका केही चुनावी भाषणहरू पनि मैले सुन्ने मौका पाएकी थिएँ। लेख रचना पनि लेख्नुहुन्थ्यो रे उहाँ। मैले ती पढेकी छैन। त्यस्तो समय पनि हुँदैन। दाइले बेला मौकामा उहाँका रचनाको बारेमा बताउने गर्नुहुन्थ्यो। भक्ति थियो दाइको उहाँप्रति। हामी परिवारका सबैजना उहाँको अन्तर्वार्ता असाध्यै रुचि लिएर पढ्थ्यौँ। मदन भण्डारीले चाबेलमा गर्नुभएको भाषण मैले सुनेकी थिएँ। अखबारमा पनि चर्चा धेरै भएको थियो। मान्छेले टिप्पणी गरेका थिए मदन भण्डारीले राजालाई चुनौती दियो भनेर। तर मलाई त्यस्तो लागेको थिएन, अहिले पनि लागिरहेको छैन। मदन भण्डारीले राजनीतिको सीमा र संवैधानिक राजतन्त्रको मर्यादाका बारेमा टिप्पणी गर्नुभएको थियो र ठिकै ढङ्गले गर्नुभएको थियो भनेर हाम्रा पाका सम्पादकले पनि पहिलो सुनाइमै हाम्रा सामु हाम्रो निष्कर्ष पस्किनु भएको थियो। त्यो भाषण क्यासेटमा भरिएर हाम्रो कार्यालयमा आएको थियो। त्यति बेलै उहाँले आफ्नो प्रतिक्रिया दिनुभएको थियो। म त सम्पादकीय शाखाको कर्मचारी थिइनँ, तर म उहाँकै टेबल अघिल्तिर पुगेकी थिएँ। त्यति बेला उहाँ आफ्ना सहकर्मीलाई सुनाउँदै भन्नुहुन्थ्यो, कस्तो चाहिने जति शब्दहरूलाई थुङ्गा थुङ्गा बनाएर वाक्यहरूको माला उन्न जान्ने मानिस रहेछ। यो अबदेखि यसको भाषण जस्ताको तस्तै लिएर आउनु। त्यति बेला त मैले न प्रतिक्रिया दिन सकेकी थिएँ, न थप कुरो सोधेर अतिरिक्त ज्ञान सङ्कलन गर्न सकेकी थिएँ। ठुला मानिसको कुरो मेरो अध्ययनशील दिमागमा एउटा अर्को शिक्षा बनेर पसेको थियो। तैपनि के हो लागेर मैले बेलुकाको साँझमा मदन भण्डारीको भाषण र हाम्रा सम्पादकको प्रतिक्रियालाई जोडेर भाषणको वास्तविक अर्थ के हो भनेर सोधेकी थिएँ। त्यति बेला दाइले भन्नुभएको थियो, राजाले राजनीतिमा सक्रियतापूर्वक भाग लिने हो भने जनताले मान सम्मानका साथ शिरमा राखेको राज संस्थाको परम्परालाई परित्याग गरेर राजा जनताको घर दैलोमा जानुपर्छ। निर्वाचनको प्रक्रियामा समाहित हुनुपर्छ। राज संस्थाका रूपमा आफूले प्राप्त गरेका सबै सुविधाहरूलाई पूर्ण रूपमै तिरस्कार गर्न सक्नुपर्छ र जनताका छोरा र अरू राजनीतिक कार्यकर्ताले बाँचेको जस्तो जीवन बाँच्नुपर्छ भन्नुभएको थियो। यो त चुनौती होइन, यसलाई राजनीतिको मार्ग भन्नुपर्छ। संवैधानिक राजाले राजनीतिमा भाग लिएको कुरो कहाँ पढ्न पाइन्छ विश्व इतिहासमा? राजनीतिमा बेरिएपछि मान्छेको आँखाको पानी सुक्दो रहेछ, त्यसैले त्यो पूर्वग्राही भन्छ होला। हुन त मेरो राजनीतिको ज्ञान भनेको घरमा दाजुको भाषण र कार्यालयमा साथीहरूको टिप्पणी मात्रै हो। गहिराईमा गएर राजनीति गर्ने न सोच रह्यो न रहनेछ। यो त खालि मदन भण्डारीको शवयात्राको दर्शक भएर पिपल बोटको चौतारोमा उभिँदा अन्तरिक्षबाट उडेर आएको भावनाको सानो टुक्रा मात्र हो। 2 घण्टाका लागि अफिसबाट बाहिर निस्किएकी थिएँ म। ट्राफिक जाम भनौँ, सहरमा ट्राफिक नै थिएन। गाडीहरूको कहाँ कल्पना गर्ने, मान्छे बाहेक सडकमा कोही छँदै थिएन। एक मन लाग्यो सब यात्राको पछि पछि लागौँ कि। मेरो पनि एक थोपो श्रद्धाञ्जली मदन भण्डारीका नाममा पोखिनेछ। तर श्रद्धाञ्जली दिन पनि त स्वतन्त्रता चाहिन्छ। हाम्रा मालिकहरूले पालै पालो दशरथ रङ्गशालामा प्रमाणरहित सुताएको मदन भण्डारीको अन्तिम दर्शन गरेका थिए। फूल र माला चढाएका थिए रङ्गशालामा। नदी जसरी मानिसहरू बगिरहेका छन् भन्थे हाम्रा संवाददाताहरू। मान्छे अश्रुपूरित नयनले मदन भण्डारीलाई श्रद्धाञ्जली दिइरहेका हुन्थे। तर हाम्रा पत्रकार साथीहरू
त्यसलाई रुपियाँमा अनुवाद गरेर हाम्रो स्वार्थ रक्षा गरिरहेका हुन्थे। 3 दिनसम्म अन्तिम दर्शनका लागि मदन भण्डारीको शवलाई रङ्गशालामा राखियो। हजारौं हजार नेपाली पाइलाहरू त्यहाँ पुगेर ती प्रत्येक पाइलाले हामीलाई केही रुपैयाँ दान गरे। बुझ्नुभयो होइन? तिनीहरूको समाचार छापेर हामीले बढी पत्रिका बेकायौँ, हामीले बढी विज्ञापन सङ्कलन गऱ्यौँ। पिपलको बोट पनि उभिन पाउँदा आँतले अघाउन्जी अक्सिजन पाए होला, त्यसैले त्यो एकछिन रङ्गशालामा बरालिरह्यो। नाफाको सानो हिसाब सकेर त्यो ओह्रालोको पिपल बोटको डिलमा आइपुग्यो। सब यात्राको लस्कर सकिएको थिएन, तर त्यो धेरै पातलो भएको थियो, अब सकिन लागेछ। मनमनै अनुमान गरे आफूले जानु पूर्वतिर थियो। मलामीहरूको अन्तिम लहरमा समाहित भएर म पनि बानेश्वरतिर लागेँ। म मलामी थिइनँ, त्यसैले मैले गौशालातिर जानु थिएन। बानेश्वरको चोकमा पुगेपछि मलामीहरू देब्रेतिर लागे, म दाहिनेको बाटो समातेर घरको आँगनमा उर्लिएँ। घरमा भित्ताहरू बाहेक अरू को थियो र? आमा बिहानै गाउँ जानुभएको थियो। म गरुङ्गा पाइला चाल्दै अफिसतिर लागेँ। म अफिसमा पुग्दा अझै संवाददाताहरू आइसकेका थिएनन्, अर्थात् समाचार बन्ने क्रम आरम्भ भइसकेको थिएन। रङ्गशालाको रिपोर्ट लिन गएका संवाददाताहरूसँग सम्पादकज्यू कुराकानी गरिरहनु भएको थियो। रिपोर्टिङ गर्ने मेरो काम थिएन, तर सम्पादकले अराउनु भएको थियो काम पूरा गरी आएको हुनाले म त्यहाँ पुगेकी थिएँ। संवाददाताको रिपोर्ट सुनेपछि सम्पादकले लामो सुस्केरा काट्दै भन्नुभयो, मदन भण्डारी न राजा थिए न प्रधानमन्त्री नै, तर प्रजातन्त्रको पुनर्बहालीपछि नेपाली राजनीतिको केन्द्रमा उनी नै रहे। मृत्युमा उनले सबैको मलामीलाई उछिने, न भूतो न भविष्यति, न अर्थात् कहिले भएको थियो न अब कहिले हुनेछ। साँझमा अफिस फर्किएका संवाददाताहरूले आफूले देखेको घटनाको विवरण सुनाए। समाचार बनाउने मुड बनेको थिएन कसैको। आज साँच्चै शोकाकुल थियो हाम्रो कार्यालय। आज क्यान्टिनले पनि सबैलाई कालो चिया मात्र खुवायो। जीवित हुँदा पनि मदनजीले नै हामीलाई सबैभन्दा बढी समाचार दिनुभयो। हामीलाई जीवनभरि नै ऋण लगाउनु भयो। उहाँको निधनले फेरि हामीलाई समाचारको सगरमाथामा सटक्क माथि निकाल्यो। यतिका दिन समाचारको केन्द्र बन्नुभएका मदन भण्डारी हामी सबैका लागि श्रद्धा र सम्झनाका पात्र हुनुहुन्छ। आउनुहोस् आज हाम्रो सम्पादकीय टिम उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरौँ। प्रमुख संवाददाताको यो भनाइपछि कोठा एकछिनका लागि स्तब्ध भयो। कार्यालयमा संवेदनाको सुस्केरा छिर्यो। व्यक्तिको संवेदना कार्यालयको सासमा मिसिएको थियो। सबैको मन दुखेको थियो, तर काम त गर्नै पर्थ्यो। साथीहरू आफ्नो काममा लाग्नुभयो। म भुइँतलाको चिसोमा छिरेँ। भुइँतलामा सन्नाटा पोखिएको थियो। त्यो हिजो अस्तिभन्दा चिसो थियो। साँच्चै थियो कि मेरो मनले त्यसलाई चिस्याएको थियो, थाहा छैन। मैले अझै 1.5 घन्टा बिताउनु थियो। अरू बेलाको 1.5 घन्टा केही मिनेट जस्तो लाग्थ्यो। टेलिफोनको किरकिरलाई अलग अलग कोठाहरूमा सरुवा गरिदिँदा र अगाडि उभिएका आगन्तुकको प्रश्नको जवाफ दिँदा सेकेन्ड, मिनेट र घन्टा बितेको पत्तै हुँदैनथ्यो। तर त्यो ओह्रालो नलाग्दाको दिन पट्टै लाग्दो भयो। आगन्तुक त आउँदै आएनन्। 1.5 घन्टामा एकजना पनि आएनन्। फोनको घन्टी पनि बजेन भन्दा हुन्छ। 1.5 घन्टामा जम्मी 2 फोन आए। यस्तो त जागिर खाएको दिनदेखि आजसम्म मैले जानेकै थिइनँ। हिँड्ने बेलामा मनले सोध्यो कि आज काठमाडौँ सिङ्गी आर्यघाटमा रोइरहेको छ अथवा ओइरिएको छ। छोटो बाटो चाँडै बित्थ्यो सधैँ। आज बाटोले पनि समय खायो। निदाउन खोजेको दिन धुरु रोइरहेछ जस्तो लाग्यो। मन झन्झन विरसिलो हुँदै गयो। घरमा आएँ। आमा आइसक्नु भएको रहेछ। व्यवहारको फन्दाले होला उहाँले मृत्युको शोकलाई बिर्सन थाल्नु भयो जस्तो लाग्यो। म पनि व्यवहारकै फन्दामा पर्न पाए हुन्थ्यो, मेरो मनले भन्यो। सानातिना काममा अल्मलिन पाए ठुला दुःखहरूको पीडा सम्झिरहन त पर्दैन थियो कि। झमक्क रात परेपछि बुवा घरभित्र छिर्नुभयो र बैठक कोठामा थकित शरीर बिसाउँदै भन्नुभयो, गौशाला भन्दा उता जानै सकिन। जताततै मान्छे मात्रै छन्। विवेकको नाकमुख देखिन। भित्रै पसेको होला। अरूको जे गत त्यसको पनि सोही गत भन्ने सोचेर म चाहिँ गौशालाबाटै फर्किएँ। आज संस्कारको दिन। बेलुका अलिनो खाने कि? आमाले सामाजिक मर्यादाको सम्झना गराउनु भयो। मलाई लाग्यो यसो भनेर आमा कुनै सनातन धर्मको पालना गरिरहनु भएको छैन। आफूले नजिकबाट चिनेका नेताको दाह संस्कारमा श्रद्धाञ्जलीको फूल चढाउने विशिष्ट शैलीलाई उहाँले अवलम्बन गर्न खोजिरहनु भएको छ। आज केही नबनाऊ, केही खाने मन छैन, बुबाले आमासँग भन्नुभयो। उभिने ठाउँ कतै छैन पशुपतिमा। कत्रो सम्मान नेपालका न कुनै राजाले पाए न कुनै प्रधानमन्त्रीले पाए। भविष्यमा पनि यस्तो त नहोला। सामान्य नागरिक भएर राज गरे मदन भण्डारीले नेपाली राजनीतिमा।
महान हुन मदन भण्डारीलाई, महान हुन मदन भण्डारीलाई कुनै पद चाहिएन, कुनै ओहदाको चाँद तोडा भिर्नु परेन। बुवाले यसरी राजनीतिको सम्मान गरेको त्यसअघि मैले सुनेकी थिइनँ। त्यसैले म बुवालाई हेर्न एकहोरीकी थिएँ। बुवाले मतिरै फर्किँदै भन्नुभयो, देशले यति धेरै सम्मान गरेको इतिहास वीर पुरुषको श्रद्धा गरौँ आज हामी सबै। आज चुलो नबालौँ। तपाईँहरू अझै आर्यघाटबाट फर्किनुहोस्, फर्किसक्नु भएको छैन होला। दाई पनि त आउनु भएको छैन। दाईलाई पर्खिएर साँझ ढोकाको बाहिर पिँढीमा बसिरह्यौँ। घरिघरि त्यो जुरुक्क उठेर आँगनको उज्यालोमा दाईलाई निहाल्दथ्यो। उहाँको छाया नदेखेपछि त्यो सुटुक्क ढोकाको आडमा बसेर घडीको सुईतिर हेर्न थाल्दथ्यो। आज न पढ्न मन लाग्यो न त लेख्न नै। दाईलाई पर्खिएर हामीले केही बेर बितायौँ। उहाँ नआउनु भएपछि आमाले हामीलाई ग्लुकोज पानी खान दिनुभयो। आज घरमा कसैलाई खान मन लाग्ने छैन भनेर उहाँले दिउँसै सोच्नु भयो जस्तो लाग्यो। पानी खाएपछि पनि हामी धेरै बेर दाईलाई पर्खेर बसिरह्यौँ। दाई आउनु भएन। के साँझ पर्न मध्यरात चाहिन्छ आज? जेठ 27 गते बानेश्वर। प्रिय, आज एउटा नमिठो घटना घट्यो अफिसमा। चर्किएको मध्याह्न थियो, 12:30 बजेको थियो। हाम्रो एकजना स्तम्भकार आउनुभयो। उहाँसँग मेरो राम्रो चिन्जान थियो, त्यसैले मैले नै पहिले नमस्कार गरेँ। नमस्कार सर। उहाँको अनुहार शान्त थियो, सौम्य थियो। उहाँले नजिकै आएर सोध्नुभयो, तिमी सन्चै छेउ? गाउँतिर आउन छाडिहाल्यौ? भेटघाटै छैन। आजभोलि दाई कता? अर्थात् उहाँ र म पुराना चिनारू थियौँ। केटाकेटीमा उहाँले मलाई पढाउनु भएको थियो। दाई त्यति बेला एसएलसी दिने तयारीमा हुनुहुन्थ्यो र म 7 कक्षाको परीक्षा दिएर बसेकी थिएँ। उहाँले त्यसबेला आफू स्कुलमा पढाउन आएको कुरा हामीलाई सुनाउनु भएको थियो। गाउँहरू त्यति बेला उपत्यकामा पनि पहाडतिरकै जस्ता हुन्थे। उहाँले हाम्रा बुवा आमाहरूलाई समेत चिन्नुहुन्थ्यो। मैले एसएलसी दिइसक्दा पनि उहाँ त्यही स्कुलमा शिक्षक हुनुहुन्थ्यो। पछि दाई र म क्याम्पस पढ्न सहर आउँदा पनि उहाँसँग हप्तामा एकाध पटक भेट भइहाल्थ्यो, किनभने हामी बिदाको दिन आयौँ कि गाउँतिर दौडिहाल्थ्यौँ। पछि उहाँ राजनीति र लेखनतिर लाग्नुभयो। केटाकेटीमा हामीलाई साह्रै माया गर्ने गुरु हुनुहुन्थ्यो उहाँ। त्यसैले पनि होला उहाँप्रति मेरो मान सम्मान भाव अलिक बढी नै थियो। दाईको सरुवा भयो। मैले भने, अहिले हामी घरमा 3 जना मात्र छौँ। आमा बुवालाई मेरो नमस्कार सुनाउनु है। उहाँले मायालु पाराले भन्नुभयो र सोध्नुभयो, तिम्रो जागिर यही टेबलमा स्थायी भयो कि क्या हो? त्यस्तै जस्तो छ। मैले पनि मन खोलेर भने, जागिरमा माथि जान पनि उचालिदिने कोही हुनु पर्दो रहेछ। कामले माथि जान नसकिदो रहेछ। चाकरी गर्न मनले नदिएपछि मच्ची थच्ची हुँदो रहेछ। सम्पादकजी माथि हुनुहुन्छ? सरको सोधाइको आवाज सुन्दा मलाई अलिक अनौठो लाग्यो। सर आफ्नो भावना लुकाउन जान्नुहुन्न, त्यसले उहाँको खुसी, रिस, आक्रोश जस्ताको तस्तै उहाँको अनुहारमा पोतिहाल्छ। के भएर सर? मैले डराई सोधेँ। यिनीहरू कस्तो बदनाम व्यापारी जस्ता रहेछन्। लेखक खाली पैसाका लागि लेख्दैन। यिनीहरूले एउटा लेखको 1000 रुपियाँ दिएका छन् भन्दैमा लेखक यिनीहरूको खेलौना हुन्छ? हुँदैन। लेखकको छातीमा स्वाभिमानको आगो बलिरहेको हुन्छ, निरन्तर बलिरहने ज्योति जस्तो। त्यसैले उसँग आत्मसम्मान हुन्छ। पैसा नाथे के हो? आज हुन्छ भोलि हुँदैन, भोलि हुन्छ पर्सि हुँदैन, अथवा पर्सि हुन्छ भोलि हुँदैन। तर मान्छेको सम्मान त्यति सजिलरी आउने र जाने हुँदैन। यिनीहरू त सम्झौता पालन गर्न पनि जान्दा रहेनछन्। असाध्यै नमिठो लाग्यो। आफ्नो सर भएर हो अथवा आफ्नो गाउँले दाई भएर हो थाहा छैन। उहाँको भनाइ सुन्ने बित्तिकै मलाई लाग्यो हाम्रै तर्फबाट उहाँको अपमान हुने कुनै काम भएको छ। उहाँलाई अखबारमा लेख्न लगाउन महाभारत नै भएको थियो। मेरो र उहाँको चिन्जान छ भन्ने त त्यहाँ धेरैलाई थाहा थियो। पहिलोपल्ट अखबारको प्रमुख रिपोर्टरले मसँग लेखका लागि सरलाई मनाइदिन आग्रह गर्नुभएको थियो। मलाई पनि राम्रै लाग्यो। कम्तीमा हप्तामा 1 दिन राम्रो कुरा पढ्न त पाइने भयो भन्ने लाग्यो। त्यसैले म त्यसको लगत्तै शनिबार गाउँमा गएँ। उहाँ गाउँमै बस्नुहुन्थ्यो। तिम्रा मालिकहरू लेखकको सृजनाको सम्मान गर्न जान्दैनन्। उहाँले मलाई सम्झाउँदै भन्नुभयो, उनीहरू पत्रकारिता गरिरहेका छैनन्, उनीहरू त पत्रकारिताको व्यापार गरिरहेका छन्। म जस्तो मान्छे कसरी व्यापारमा टिक्न सक्छु र? व्यापारी गर्ने भए त खेतमा धान थियो, बारीमा तरकारी थियो, 8-10 लिटर दुध दिने भैँसी पनि थियो। खै मैले केही गर्न सकिनँ। राजनीतिमै पनि म दासतातिर लाग्न सकिनँ। दुःख भए पनि मैले आत्मसम्मानको राजनीति रोजेँ। त्यसैले नानी हुन देऊ, म त्यहाँ लेख्न सक्दिनँ।
सरले मान्नु भएन, भनिदेऊ कुरो सकिहाल्छ। आफ्नो सरसँग बहस गर्न त हुन्थेन, तैपनि मनले जितेर मैले भने, सर, मान्छे जस्ता भए पनि अखबार त अक्षरको खानी हो। एकैचोटि 50-60 हजार मान्छेले तपाईँको विचार पढ्न पाउँछन्, तपाईँको कुरो तपाईँकै भाकामा जान्न पाउँछन्, लेख्दा के बिग्रन्थ्यो र? प्यारी बहिनीको नाक समातेर हल्लाए जसरी उहाँले मेरो नाक समाउँदै भन्नुभयो, चाँदनी, तिमी ठुली भयो, तिमी जागिर खाने भयो, केही दिनपछि हामी डोलीमा राखेर तिमीलाई घर पठाउँछौ, तर तिमीले पुँजीपतिको कालो मन चिनेकी छैनौ। तिनीहरू लेखक कलाकारको मर्यादा राख्न जान्दैनन्। त्यस्तो दिन आएछ भने म चटक्कै छोडिदिनेछु। त्यस्तो दिन आएछ भने चटक्कै छोडिदिने नि। आखिर सरले त्यहाँ जागिर खाएको होइन क्यारे? हामी जागिरीले पो जस्तो पनि भुक्तमान सहनुपर्छ। सरले त त्यो कार्यालयतिर मुखै नफर्काए पनि हुन्छ। पारिश्रमिक पनि घरैमा पठाउन लगाइदिउँला, अथवा मै बुझेर ल्याइदिउँला। डोली चढाएर बिदा गर्ने माइतीको व्यवहार पाएकोले होला मैले झन बढी लाडे पल्टिँदै अनुरोध गरेँ। अपमान महसुस भएकै दिन म त लेख्न छोडिदिउँला, तर त्यति बेला तिमी जस्ता भाइ बहिनीहरू धुरु धुरु रुनेछौ। तिमीहरूलाई मैले रुवाउनु हुँदैन। हामी रुन्नौ, सरको गर्व निहुरिएन भनेर, बरु हामी आफ्नो पनि शिर ठाडो पार्नेछौँ। मेरो जिद्दी देखेर सर छक्क पर्नुभयो। आज तिमी जाऊ, सरले मेरो टाउको मुसार्दै सम्झाउनु भयो। सरले मान्नु भएन भन, भविष्यमा तिम्रा लागि भए पनि म लेखुँला। मैले राखेका सबै कुराहरू पुरा हुन्छन् भने म लेख्न सक्छु, तर अहिले उनीहरूसँग यी कुनै कुरा नगर्नु। सरले मान्नु भएन मात्र भन्नु। मेरो काम हुने भयो भनेर म फर्किएँ। त्यसै दिन लेख सम्पादकले मलाई 3-4 चोटि खोजेछन्। सायद उनी काम भइहाल्छ भनेर ढुक्कै थिए। काम भएन भन्न मलाई मन लागेन, त्यसैले साँझमा मैले उनलाई फोन गरिनँ। भोलिपल्ट कार्यालय गएको एकछिनपछि सम्पादकले के भयो भनेर फोनमै सोध्नुभयो। मैले पनि सरले मान्नु भएन भन्ने जवाफ दिएँ। उहाँले त्यसपछि आफ्नो कोठामा बोलाएर कुरा उप्काउनु भयो। सरले किन लेख्न मान्नु भएन? यस्तो प्रश्नको लागि त म तयार थिइनँ, तर पनि कुनै न कुनै उत्तर दिनु पर्थ्यो। त्यसैले मैले उत्तर मिलाएँ। सर, उहाँ आजसम्म कसैका सामु दब्न मान्नु भएको छैन। सायद उहाँ आफ्नो बाहेक अरू कसैका सामु शिर पनि निहुराउन मान्नुहुन्न। अखबारमा लेख्न थालेपछि मालिकहरूले हेप्छन्, सम्पादकको हप्की दप्की हुन्छ भन्ने उहाँलाई लागेको हुन सक्छ। मैले धेरै कर गरेँ। हुन्देऊ नानी, मलाई फुर्सद छैन मात्र भन्नुभयो। उहाँको फुर्सद नहुने त कुरो छैन, सायद मैले भनेको नपत्याएको हो कि? त्यस्तो त किन हुन्थ्यो र? मान्छेहरू आफै लेख छापिदे भन्न आउँछन्। तर उहाँ त्यस्तो होइन सर। उहाँले छापिदे भनेर कसैलाई भनेको मलाई थाहा छैन। सबै उहाँसँग माग्नै जान्छन् र माग्न जानेलाई रित्तै फर्काएको पनि मलाई थाहा छैन। त्यसैले सरहरूले आफै कुरा गर्दा सायद उहाँले लेख्नुहुन्थ्यो कि? ठिक छ, म कुरा गरौँला। सम्पादकले सरसँग कुरा गर्नुभयो, तर कुरो मिलेन। मैले सम्पादकको तिक्तता सुने। बडो अप्ठ्यारो पारिदिनु भयो। म प्रति तपाईँको मालिकको व्यवहार अपमानजनक हुँदैन भन्ने ग्यारेन्टी गर्नुहुन्छ भनेर अवाक पारिदिनु भयो। मैले कहाँबाट ग्यारेन्टी गर्नु? आफैले 50औं पटक अपमानित हुनु परेको छ। गजबको मान्छे हुनुहुँदो रहेछ। आत्मसम्मानभन्दा अहङ्कार बढी भए जस्तो। कुरो बिग्रिने पो हो कि भन्ने डर मलाई लागेको थियो। मैले सरलाई बेलुका फोनबाट कनकन पनि गरेँ, नानी, जहाँसम्म सम्मान हुँदैन त्यहाँ म जान सक्दिनँ। तिमीलाई थाहै छ, सम्पादकले मेरो आत्मसम्मान सुरक्षित हुने ग्यारेन्टी गरेन। म कसरी लेख्न सक्छु र? तिमी आफ्नो प्यारो सरको शिर निहुरिएको देख्न सक्छौ? त्यो त म देख्न सक्दिनथे, तर सरले लेख्नै पर्थ्यो। त्यो दिन पनि राति नै थियो। सरले आउने हप्तादेखि लेख्ने कुरो मैले थाहा पाएँ। सरले नै फोनमा सुनाउनु भयो मलाई। कम्पनीका मालिकले सरलाई रात्रि भोजको निम्तो दिएका थिए। एउटा ठुलो होटेलमा डेस्क प्रमुख र सर आमन्त्रित हुनुहुँदो रहेछ। सरले दिउँसै छक्क परेको स्वरमा मलाई सोध्नु भएको थियो, नानी, मलाई एउटा ठुलो होटलमा खाना खाने निम्तो दिएका छन्। तिम्रो कम्पनीका मालिक स्वयं आउने रे। मेरो त मुटु नै ढुकढुक गर्दैछ। उही लेख्ने कुराका लागि त होला। सर साह्रै अररो भएर नाइ नभनिदिनु होला, मैले अनुरोध गरेँ। आफ्ना सबै शर्तहरू राख्ने मौका यही हो। त्यो रात्रि भोजमा कुरो मिलेको थियो। आफूसँग नसोधी कमा पनि तलमाथि गर्न नपाइने शर्त सरले राख्नु भएछ। त्यो पनि हुने भएछ। सरको बार र टिप्पणी रहने स्थानका बारेमा पनि सम्झौता भएछ। सरले मलाई भन्नुभएको थियो, हामी लेखकहरू कानुनका कुरा जान्दैनौँ। यो एउटा भलाद्मी सम्झौता हो, तर बाध्यकारी सम्झौता हो। म हप्ताको एउटा बारमा लेख्छु,
त्यसमा कमा पनि संशोधन गर्न पाइँदैन। मेरो लेख अनिवार्यतः सिरानमा हुनुपर्छ। मेरो पारिश्रमिक म माग्दिनँ। समयमा पाइनँ भने अर्को अङ्कदेखि लेख्दिनँ। यो लेखाइ मेरो आवश्यकता होइन, तपाईँहरूको अनुरोध हो भन्ने तपाईँहरू सबैले बुझ्नुपर्छ। कुनै दिन मेरो मन अपमानित भयो भने म सामान्य सूचना दिएर लेखाइबाट अलग्गिन्छु। हामी सबै खुसी भयौँ। सरले लेख्न थाल्नुभयो। दाईले पहिलो अङ्कको लेख पढेपछि खुसी भएर विराटनगरबाट फोन गर्नुभयो। उहाँले भन्नुभयो, केटी, अब तिमीहरूको पत्रिका पनि पढ्न पर्ने भयो। सरले नियमित लेख्ने हुनुभएको हो। 1 वर्ष सर र कम्पनी बीच राम्रै सम्बन्ध रह्यो। हामीले पनि राम्रो लेख पढ्ने मौका पायौँ। अखबारको विस्तार पनि फैलियो। हामी सबै खुसी भयौँ। दसैँमा सरले 10,000 पेस्की लिनुभएको थियो। त्यसलाई हामी सबैले स्वाभाविक ठानेका थियौँ। बेला मौकामा त्यस्तो भइरहन्थ्यो। त्यसले कुनै नकारात्मक परिणाम निकाल्ला जस्तो पनि हामीलाई लागेको थिएन। तर कुरो बिग्रिएछ। सरको लेख पुछारमा छापिएछ। अब कुरो बिग्रियो भन्ने हामीलाई लाग्यो। चाँदनी, सरको फोन आयो। कम्पनीको इमान्दार कर्मचारी भए जसरी मेरा खुट्टाहरू कामे। चाँदनी, देख्यौ बगरे कायदा? मैले 10,000 पेस्की के लिएको थिएँ, लात हानिहाले तिनले। अब जति अपमान गरे पनि मैले सहनै पर्ने भयो। कि त मैले पैसा खोजेर ऋण फिर्ता दिनुपर्ने भयो, कि त किचिक्क निहुरेर लेखिरहनु पर्यो। तिम्रा सम्पादक कोठामा छन्? सम्पादक चाहिँ आउनुभएको थिएन, तर पनि मैले घरैको फोन लिएर उहाँहरूको सम्पर्क मिलाइदिएँ। आधा घन्टामा उहाँहरूको कुरा सकियो होला भन्ठानेर मैले सरको फोन नम्बर थिचेँ। कसैले बीचमा बदमासी गर्यो, यो गल्ती नै हो, मेरो समस्यालाई यहाँले बुझिदिनु पर्यो, अब यस्तो हुने छैन भन्नुभयो। माफ मागेपछि त लेख्नै पर्छ सर, फेरि यस्तो दोहोरियो भने चटक्कै छोड्दा पनि हुन्छ। सरले लेख्नु भएको थियो। त्यसपछि बीचमा दुईटा पाठक प्रतिक्रियाहरू सरको लेखको विरुद्धमा छापिएका थिए। उहाँले दुवै पटक लेख्दिन भन्नुभएको थियो, तर त्यसलाई पनि हामीले नै सामसुम पारेका थियौँ। आज के भयो थाहा थिएन। आज त उहाँको लेख छापिने दिन पनि थिएन। सर, के भयो फेरि? मैले फोन खेलाउँदै सोधेँ। आज सबै समाप्त भयो, उहाँले गम्भीर स्वरमा भन्नुभयो। आज यिनीहरूको अखबारमा मेरा विरुद्धमा 2वटा टिप्पणी छापिएका छन्। पहिलो हो पाठक प्रतिक्रिया। त्यो पाठक प्रतिक्रिया नक्कली हो। मेरो आफ्नै सालोको नाममा त्यो प्रतिक्रिया छापिएको छ। सायद नक्कली प्रतिक्रिया लेख्ने कम्पनीको भाटलाई मेरो बिहे अन्तर्जातीय हो भन्ने थाहा थिएन होला। त्यसैले नमिल्ने जाति र थरको प्रयोग गर्दा त्यसले मेरै घरतिर पनि तान्न सक्छ भन्ने तिनलाई थाहा भएन। कसैसँग व्यङ्ग कोलमा पनि जसको जौ खाने उसैको जुङ्गा उखेल्ने भनेर मैले यो अखबारका बारेमा गरेको टिप्पणीलाई लिएर मन परिलेखिएको रहेछ। मैले आफ्नो लेखको गणना गरेर पैसा फिर्ता लिनु भनेको छु। कम्पनीका केही ठुला बडासँग कुराकानी भएन सर? मैले नडराई सोधेँ। फोनमा कुरा गरेथेँ मैले। यस्ता कुरालाई व्यक्तिगत रूपमा लिनु भएन भन्दै थिए। मैले हुँदैन भने। अहिले सम्पादकलाई जानकारी गराइदिउँ भनेर आएको। अब म यो पत्रिकामा लेख्दिनँ। सरको मन बेसरी पिरिएको थियो, त्यो जलेको थियो। त्यसैले मैले फेरि लेखिरहनुपर्छ भनेर थप अनुरोध गर्न सकिनँ। मैले सम्पादकको नम्बर थिचेँ। टेलिफोन उठ्यो। मैले सर आउनुभएको कुरो बताएँ। सामान्यतया भेटघाटको समय पहिले नै मिलाउने चलन थियो। आउनेहरू यति बेला आउँछु है भनेर फोनमा समय लिने गर्थे। त्यसैले सम्पादकले नाइ पो भन्नुहुने हो कि भन्ने शङ्का लागेको थियो। तर अनौठो उहाँले सजिलरी भन्नुभयो, माथि पठाइदेऊ न। सर भर्याङ चढ्नुभयो। मलाई चौ लागिरह्यो। उसो त सम्पादकको कोठामा दिउँसो पसेको मानिस लामै समय गफ गरेर फर्किन्थ्यो। तर आज मलाई लाग्यो सर तुरुन्तै फर्किनुहुन्छ र सम्पादकसँग खस्रो मसिनो गरेरै फर्किनुहुन्छ। नभन्दै त्यस्तै भयो। 15 मिनेटमा उहाँ भर्याङबाट तल झर्नुभयो। उहाँप्रति सद्भाव जाहेर गर्न म बसेको ठाउँबाट जुरुक्क उठेँ। भुइँतलामा कोही थिएनन्। म भर्याङको नजिकै गएँ। के भयो सर? मैले सके जति विनम्र भएर सोधेँ। उहाँ खिसिक्क हाँस्नुभयो। अघि जाँदाको आगो उहाँको अनुहार र मन दुवै ठाउँमा निभिसकेको रहेछ। मेरो मन चङ्गा भयो। चाँदनी, मैले यो अखबारमा अब नलेख्ने भएँ। उहाँले गर्वोन्मत्त स्वरमा घोषणा गर्नुभयो। मलाई नमिठो लाग्यो। हप्तामा 1 दिन पाइने रमाइलो पनि स्रोतमै सुक्ने भएछ। आदरणीय दर्शकवृन्द, आजको अङ्कमा यति नै। बाँकी अङ्क मैले भोलि शनिबारको दिन रात्रिपखको बेलुकीको समयमा बेलुका 9 बजे
म पुनः यसको बाँकी अंश लिएर उपस्थित हुने नै छु। आजको लागि यो रात्रिकालीन बसाई साहित्य गुन्जन कार्यक्रम रचना वाचन विशेषबाट म प्रस्तुता कुरेश पाण्डेलाई पनि बिदा दिनुहोस्। तपाईँको रात सुखमय रहोस्। मिठो सपनामा र भोलिको सुन्दर कल्पनामा तपाईँको आजको निद्रा सुखमय रहोस्। यही कामनाका साथ, यही शुभाकांक्षाका साथ म प्रस्तुता कुरेश पनि बिदा हुन चाहन्छु। शुभरात्रि।